दिदीले धुप सुप हालेर पूजा गर्नुभयो भित्र जान्दै हेर्नुहोस् भित्र यहाँ भित्र जुत्ता खोल्नु पर्छ पर्दैन र यहाँ यस्तो ढोका छ है ढोका छ अनि यहाँ यो मूर्ति जस्तो के हो त के को ल यहाँ कुदेको बुद्धको मूर्ति रहेछ होइन काठमा कुदेको यस्तो राम्रो यतापट्टि सबै बुद्ध रहेछ यो झोलिङ्ग पुल तर हामी गएको भए पुग्न त पुगिन्थ्यो तर हाम्रो साथीलाई लेक लाग्छ कि जस्तो डर लागेर हामी आज गएर लोमानथाङ बस्ने रिस्क चाहिँ हामीले लिएनौँ लगाइ सालीग्रामी यहाँ फेला परे यस्तो चक्र हुन्छ यी यस्तो चक्र यहाँ छ अनि यहाँ अरू कति छ एउटा भान्जाले यहाँ भान्जा त्यहाँ सालीग्राम भान्जाले हामीले झोला भरिहालेछौँ है गुफा पत्ता लगाएको भन्नाले यो मनाङदेखि आएको हो यिनीहरू मनाङदेखि सारेको यता सरेको ए मनाङबाट यहाँ सारेको हजुर ए कति वर्ष अगाडि भयो होला 15 साल अगाडि भनेको छु नि तिमी त 15 साल अगाडि हेर्न हो जस्तो लाग्यो हेर्न सर त एउटा एउटा यताबाट पोखरा जाने यता माथिबाट मुक्तिनाथ अब हामी यताबाट लोमाङथाङ जाँदैछौँ है हामी चाइनाको बोर्डरसम्म पुगेर हामी फर्किन्छौँ अहिले यो मङ्सिर महिना छ अब यहाँ खोला छ होइन अब कस्तो छ बाटोहरू चाहिँ म देखाउने छु है त हाम्रो सिर्छ त यो छेउबाट छेउबाट हालिदिनु हुन्छ होला यता त ढुङ्गा छ यता त हुँदैन फस्यो है मेरो बाइक फस्यो लगे त अब हामी त यहाँ खोलामा हाम्रो जुत्ता सुत्ता भिज्यो साथीहरूको होइन ठिकै छ अब हामी त यहाँबाट फेरि हिँड्न लागेको छौँ जुत्तासुत्ता सुकाएर हाम्रो लोमानथाङको यात्रा चाहिँ रमाइलो हुँदैछ भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला है त कति लिन्छ लोमाङथाङबाट आएको भनेको 30,000 रुपियाँ हारे है
सबै अब यस्तो ग्राबिल छ अब पुरै है, सायद लोमाङथाङ सबै अब यस्तो छ। तलपट्टि चाहिँ हेर्नु यहाँ पाल चिन्छ, समुद्र लाग्छ, पालमा गिटी त कति हो कति हो। पुरै माटो माटो देखिएको छ यतापट्टि, कतै कतै स्याउको बुट्टाहरू पनि देखिएको छ है गाइस। तर सबै खुरी खेल्न गाह्रो, बालु बालु आएर खेती बाँकी पनि छैन, बालु आएर खेती मात्रै अप्ठ्यारो पनि छैन, इजी पनि छैन, इजी पनि छैन। र हामी पाहाड बसेकोलाई त यो हिमालको बाटोमा चाहिँ एउटा छुट्टै नौलो अनुभव होइन, एकदमै रमाइलो भइरहेको छ, एकदम रमाइलो छ, एकदम नयाँ छ यार। हामी गएर लोमाङथाङ हेर्ने, कोराला नाका हेर्ने भन्दा पनि यो बाटो हेर्ने, यहाँको घर हेर्ने, यहाँको संरचना हेर्ने होइन, काँडा काँडा हेर्ने हेरेर एकदम आनन्द फिल भइरहेको छ क्या। समयको समय गएको बितेको कतै नहुने, हुनेको याद आइरहेको छ। हिमालमा पनि यति ठुलो फराकिलो ठाउँ हुने रहेछ जस्तो लाग्ने क्या, पाहाडमा भन्दा बढी फराकिलो छ यहाँ। सब साउदीको पो याद आइरहेको छ मलाई, सब अरबको अरबको याद आएछ होइन। एकदमै वातावरण त छैन त्यस्तो, ठाउँहरू चाहिँ सब गर्छ नि, त्यो वातावरण त फरक छ। लगाई चुसाङ भन्ने ठाउँ आएछ, हामी यहाँ खाना खान्छौँ है। 10 बजिसकेको छ, यहाँ प्रहरी पनि रहेछ, यहाँ खाना खाएर अनि हामी जान्छ। कति किलोमिटर छ? 11 बज्यो, हावा सरर चल्न सुरु भएको छ है। चुसाङको यो होटलमा छौँ, पेट्रोल पनि पाइने रहेछ, खाना खान्छौँ ल है। स्याउ हेर्नु है, स्याउ लगाइज। आज हामी चाहिँ यो चुसाङ भन्ने ठाउँमा खानासाना खाइयो, अब हामी यहीँ बस्ने आज, अनि यहाँ यहीँ नजिकको चाहिँ अब शालिग्राम टिप्न जाने, यहीँ नजिक घुम्ने, र भोलि चाहिँ हामी बिहानै 4 बजे उठेर हामी चाहिँ के अरे जिपमा, हामीले जिप रिजर्भ गरेको छौँ, हामी जिपमा जान्छौँ, र अनि भोलि नै केरला नाका लोमाङथाङ घुमेर फेरि सकेसम्म मार्फा गएर बस्ने प्लान गराएको छौँ। हामी आज यहीँ बाइक थन्कायौँ, अब हामी सबै यो शालिग्राम टिप्नतिर जान्छु है, देखाउँछु। अब मिल्यो भने यहाँ नजिक एउटा गुफा पनि रहेछ, गुफा पनि गएर देखाउँछु है हजुरहरूलाई। आज हामी बसेको होटल चाहिँ यो है, यो झोलिङ्ग पुल। तर हामी गएको भए पुग्न त पुगिन्थ्यो, तर हाम्रो साथीलाई लेक लाग्छ कि जस्तो डर लागेर हामी आज गएर लोमाङथाङ बस्ने रिस्क चाहिँ हामीले लिएनौँ। हामी भोलि बिहानै जान्छौँ र अनि भोलि बेलुका हामी फर्किन्छौँ।
लगाएस यहाँ चाहिँ गाई पालनहरू गरेको रहेछ। यो त माथि हाइवेको पुल होइन, अब हामी चाहिँ यता कालीगण्डकी नदीमा जान्छौँ अनि कालीगण्डकी नदी गएर हामी शालिग्राम चाहिँ अनि त्यहाँ पाइन्छ होला, हामी शालिग्राम खोज्छौँ है। आजको हाम्रो बसाइ हेर्नु माथि कस्तो राम्रो यहाँ पहाड छ है, हिमालको पहाड। हामी आज हामी यो कागबेनीबाट चाहिँ करिब एक घन्टाको बाटोमा पर्ने, एक डेढ घन्टाको बाटोमा पर्ने चुसाङ भन्ने ठाउँमा छौँ। आजको हाम्रो घुमै यहीँ हुनेछ। ओ फेला पऱ्यो, ल एउटा फेला परेछ है। ल यता हाम्रो जिराजिराले फेला पार्नु भएको छ है। ल खोजौँ खोज्छौँ, अलिकति लानुपर्छ दुई चारवटा। हो र ओके, कालो त चक्र भएको के त्यही हो, तेरो फुटाले चाहिँ चक्र देखिन्छ के। ल गाइस, कालीगण्डकी नदीमा हामी शालिग्राम खोज्दै खोज्नु धेरै नल्याइने दुई चारवटा लानुपर्छ। के ढुङ्गा अरे? शालिग्राम, शालिग्राम त्यहाँभित्र चक्र हुन्छ कि। जे भयो नि, हामीले एउटा नयाँ अनुभव लिँदैछौँ, भ्याचुसाङमा बसेको छौँ, टाइम हामीलाई आनन्द फ्री छ आजको लागि। भोलि बिहानै उठेर हामी गाडीमा जान्छौँ, जस रमाइलो हुँदैछ है हाम्रो मुस्ताङको यात्रा। हाम्रो दाईहरू हुनुहुन्छ, साथीहरू छ, त्यसपछि भेनाहरू हुनुहुन्छ है। अब यहाँ शालिग्राम खोज्दैछ होइन, उता धुलो उडेर, उतापट्टि धुलो उडेर त्यस्तो बिजोग छ। शालिग्राम अब खोज्दैछौँ के अरे, अब कति पाइन्छ कि पाइँदैन के छ खै, शालिग्राम पाइएन त। शालिग्राम कस्तो हुन्छ भन्ने कुरै चिनेन कान्छ। बिचमा ऊ हुन्छ के, गोलो गोलो चक्र जस्तो हुन्छ, सुन्लेको भए घट्नु हुन्थ्यो अरे के। पाइन्छ, अब यो ढुङ्गा फुटालेर हेर्ने हो, बिचमा ठ्याक्क चक्र हुन्छ के। हामी खोज्छौँ है गाइस। ल गाइस, शालिग्राम यहाँ फेला परे, यस्तो चक्र हुन्छ कि, यहाँ छ। अनि यहाँ अरू कति छ, भान्जाले यहाँ भान्जा देखाउँ त शालिग्राम, भान्जाले हामीले झोला भरिहालेछौँ है। शालिग्राम चाहियो, सबको राख्नु है। कालीगण्डकी हो, शालिग्राम खोज्दै हाल, यस्तो चक्र हुन्छ कि ठ्याक्कै। लगाइस, हामी चाहिँ यो कागबेनीबाट एक घन्टाको परको चुसाङ भन्ने ठाउँमा चाहिँ एउटा गुफा रहेछ, यो गुफा देखाउनु गइरहेको छु। फेरि अन्तिम समय हेर्नु होला, यो बिच बाटोमा गुफा अनि गुफासँगै, यो गुफासँगै भित्र चाहिँ अब गुम्बाहरू छ अरे, अनि दुई तिन तला छ अरे, कस्तो छ है, पुरा माटो माटोको छ। अब हेरौँ, यहाँ एउटा दिदीले चाहिँ हामीलाई घुमाउनु लैजाँदै हुनुहुन्छ है। फेरि चाहिँ अन्तिम समय हेर्नु होला है, त जाने बाटो पनि कस्तो हेर्नु है। गुफाको गुफाको नाम के भन्नु दिदी? तेन्जलाङ। कति गाह्रो नाम हो, तेन्जलाङ। ए मेन्जलाङ, ल है गुफाको नाम चाहिँ मेन्जलाङ। तपाईँहरू मुक्तिनाथबाट यता लोमाथाङ जानुभयो भने यो गुफा चाहिँ पस्न हेर्न नबिर्सनु होला। अब जो जो आउनुभएको छैन, मेरो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला है त। मेन्जलाङ गुफा पारिपट्टि यस्तो छ, यो चुसाङ भन्ने ठाउँ। सुरुमै पस्ने बित्तिकै भर्याङ रहेछ है, भर्याङ चढ्ने, त्यसपछि ढिक खोल्ने। चाबी लाउनु भएको छ? ल काठको लिस्नु रहेछ, लिस्नु, हामीले यसलाई लिस्नु भन्थ्यौँ।
काठको लिच्ने रहेछ, आउनु काठको लिच्ने रहेछ, टक्कै चापी लगाएर राख्ने होइन, यहाँ यस्तो छ, यहाँ टक्क बाहिर बाहिर हेर्न मिल्छ है, लक्क बोल्यो ओके। अब अझै माथि जान्छौँ है हामी, है माथि पनि भइरहेको रहेछ बाल है, अँधेरो छ यहाँ, यहाँ पनि लिस्नु रहेछ है, यी काठको यस्तो समाउने बनाएको, अनि यसो लिस्नु सानो खुट्टा ओर्छ यहाँ, ल यहाँ माथि आएको त यहाँ बस्ने सोफा जस्तो रहेछ, यस्तो बाहिरतिर हेर्ने पालहरू अटोमेटिक छ होइन, ओहो यहाँ त अनि यो सिङ्गै खम्बा रहेछ होइन, ठ्याक्कै घर जस्तो रहेछ, यहाँ दिदीले पूजा, हजुरले पूजा गर्नुहुन्छ दिदी यहाँ छ यहाँ हजुर, दिदीले पूजा गर्नुहुँदो रहेछ है, दिदीले धुप सुप हालेर पूजा गर्नुभयो, भित्र जान्नै हेर्नुहोस् भित्र, यहाँ भित्र जुत्ता खोल्नु पर्छ पर्दैन, र यहाँ यस्तो ढोका छ है, ढोका छ, अनि यहाँ यो मूर्ति जस्तो के हो त नि, के को हो, ए ल यहाँ कुदेको बुद्धको मूर्ति रहेछ होइन, काठमा कुदेको यस्तो राम्रो, यतापट्टि सबै बुद्ध रहेछ, यहाँ नि बुद्ध रहेछ है, यता यतापट्टि पनि यी बुद्धको मूर्तिहरू रहेछ, यता पनि यस्तो के के मूर्तिहरू छ है, अनि यो स्तम्भ स्तम्भ जस्तो छ, ठ्याक्क यहाँ बत्ती बाल्नु हुँदो रहेछ दिदीले, यतापट्टि अन्त यो भेडा हो कि च्या केमा हो, चौरी के को यो के को ऊ हो दिदी, जरा जरा अरे, यो चाहिँ यस्तो रहेछ, यो पुरानो होला यो सिसामा राखेको त है, कति वर्ष, सयौँ वर्ष पुरानो, पन्ध्र पन्ध्र सोह्र सय वर्ष पुरानो रहेछ है, यस्तो रहेछ, ल यो लमाङथाङ आयो भने चाहिँ एकचोटि यहाँ छिर्नै पर्ने रहेछ क्या, अब यसपछि हजुर ठ्याक्क कोरा घुम्ने, ल यहाँ भित्र गएर यो मन्दिर यो उसलाई चाहिँ ठ्याक्क घुम्ने अरे है, ल तपाईँहरू हेर्न नपाए पनि मैले ठ्याक्क देखाउँदैछु है, ठ्याक्क यहाँ निस्कियो, यता माथि यस्तो छ है, अब यताबाट माथि छतमा जान मिल्छ, हजुर आउनु न आउनु न माथि, ल यहाँबाट नि फेरि यहाँ गएर ठ्याक्क छतमा निस्किन मिल्ने रहेछ, ल यहाँ ल ठ्याक्क है गाइज हेर्नु, ल यस्तो छ यो माटोको छत छ होइन, यतापट्टि पुरा भिड छ होइन, तलपट्टि पुरै भिड छ, यहाँ यस्तो छ, कतै कतै गुफा जस्तो हुन्छ त्यता होइन, यो छ यो हिउँ हिउँ पर्ने बेलामा यो सबै हिउँले ढाक्छ होइन, अनि यता घाम लागेको एकदम ऊ छ, आकाश क्लियर छ, तर अनि हावा चाहिँ तल फेरि यस्तो मजाले हावा चलिरहेको छ, यो तलपट्टि स्कुल हो कि के बन्दै रहेछ, दिदी माथि आउनु, यहाँबाट चाहिँ दिदी माथि आउँदै हुनुहुन्छ, ल दिदी हजुरको नाम के हो भनिदिनु न, सपना घरती मगर, सपना घरती मगर, यहाँ पूजा गर्न थाल्नु भएको कति भयो हजुरले,
भयो 6 महिना 6 महिना दि भयो हजुर कस्तो दिन दिनै आएर पूजा गर्नुपर्छ कि कसरी गर्नु दिनदिनै आउनुपर्छ दिनको एकचोटि हजुर अनि यो गुफा कति वर्ष अगाडि यो पत्ता लगाएको यो त केही थाहा छ हजुरलाई गुफा पत्ता लगाएको भन्नाले यो मनाङदेखि आएको हो यिनीहरू मनाङदेखि सारेको यता सरेको ए मनाङबाट यहाँ सारेको हजुर ए कति वर्ष अगाडि भयो होला 15 साल अगाडि भनेको छु नि तिमी त 15 साल अगाडि हजुर 15,000 वर्ष हो कि साल हो जस पहिल्यै हो अनि हजुरको घर यहीँ थाई घर थाई घर मेरो तलतिर हो यहाँ साउरको उसमा हिँड्नुपर्छ ए यहाँ बस्नुहुन्छ अनि हजुर ए यो ठाउँलाई चाहिँ चुसाङ भन्छ होइन चुसाङ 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 अनि यो तल यो देखिएछ नि यो स्कुल जस्तो देखियो के हो त नि यो अनि यहाँ बस्ती कहाँ छ त नि यहाँ यहाँ स्कुल पढ्न आउन त बस्ती चाहियो यो उतातिर छ यताको पर्छ है अनि यो पहाडी देखि खाने उहाँ घरहरू छ नि त्यहाँ घरहरू त्यहाँ मान्छेहरू बस्छ जस रमाइलो छ अनि यो यो डाँडोहरू त के नि यो डाँडो अन्त उतापट्टि के कस्तो के छ उता हिमालय हो त्यहाँ नि गाउँ छ कस्तो गाउँ छ त्यता यस्तै गाउँ छ है अनि यो यार्सा गुम्बाहरू खोज्नलाई यो डाँडातिर पाइँदैन यार्सा गुम्बा हजुर त्यो लेक काटेर जानुपर्छ अनि त्यो लेक जानलाई बाटो छ त अलिअलि बाटो छ त्यसरी बाटो छ है तपाईँ जानुहुन्छ त्यता हेर्नु जानुभयो जानुभयो है यहाँको मान्छेहरूले अब यो उब्ज नि केही पनि छैन होइन त्यो यार्सा गुम्बाहरू ल्याएर बेच्छ त्यो के गर्छ त्यही हो ए कता काठमाडौँतिर पठाउँछ कि कता पठाउँछ होला बाहिर जान्छ है अनि यो खोला त बढ्दा त ठुलो हुन्छ होला है बर्खामा है ल यस्तो राम्रो रहेछ यो पहिरो त जाँदैन नि दिदी यो गुफा त है यस्तो राम्रो रहेछ यहाँ पाइपहरू हालेको रहेछ तलपट्टि होटलहरू होइन स्कुलहरू कुन यो बिचको ए यहाँ हेल्पहाउस रहेछ अब यो स्कुलहरू अनि अब हामी लोमाङथाङ जाने चाहिँ यहाँबाट चाहिँ हो यहाँबाट अब 4-5 घन्टालाई चाहिँ लोमाङथाङ पुग्नेवाला लाग्छ अरे उहाँ माथि अँ निलो निलो हेरे बाटो हुँदै हामी लौँ यो त्यो ठाउँलाई चैला भन्छ त्यहाँबाट बोल लोमाङथाङ है अनि अब हिउँ पर्ने बेला हुन लाग्यो होला है अब हिउँ पर्छ है चिसो त चिसो हुन्छ है त्यसै हामीबाट 4-5 घन्टामा लोमाङथाङ पुगिन्छ हामी बाइकमा तर हामी भोलि बिहानै गाडीमा जान्छौँ गाडी रिजर्भ गरेको छौँ चिसोले गर्दा अब अलिकति बाइकमा नजाउँ भनेर लेक लाग्छ कि जस्तो डर लाग्यो उहाँ त्यो यो च्याङ्ग्रा हो कि भेडा हो कि के हो उहाँ देखेको च्याङ्ग्रा हो यहाँ यहाँ पनि एक हुल रहेछ है च्याङ्ग्राहरू ए चराएर ल्याएको यहाँ त खानेकुरा त केही देख्दिनँ त कहाँ के छ होला त नि ए त्यस्तोहरू खान्छ है ल होइन है गाइस च्याङ्ग्राहरू यो ल्याएर राख्ने कहाँ यहाँ तल कहाँ छ खोर यहाँ तल ए यस्तो तलतिर खोर रहेछ है ल गाइस लोमाङथाङ आउनुभयो भने तपाईँ यो छुसाङमा आएर चाहिँ एकचोटि यो गुफा चाहिँ हेर्न सक्नुहुनेछ गुफाहरूको कति 100 रुपियाँ लाग्छ नि चार्ज हजुर 100 रुपियाँ चार्ज तिरेपछि गुफा एउटा अनौठो गुफा हेर्न पाउनुहुँदैछ र हामीले आज यो मौका पायौँ है दिदीलाई पनि धेरै धेरै धन्यवाद गुफा देखाइदिनु भयो र अब मेरो लोमाङथाङको भिडियो आउँछ त्यो पनि हेर्न नबिर्सनु होला है अहिलेलाई चाहिँ यति नै ल कता सबै बनि बनाएको भयो मिन्जलङ मिन्जलङ गुफा है गाइस मिन्जलङ मिन्जलङ गुफा Thank you.
चोलङ गुफा